नमस्ते, मेरो नाम सुनिल राई र म आज हजुरहरूलाई लाइफ सफ्टवेयरमा बिलिङ इन्टरफेसको हामी कुनै पनि पेड भएको इन्भोइस हामी कसरी हेर्न सक्छौँ भन्ने कुरा जानकारी दिनेछु। सर्वप्रथम तपाईँले यो लाइफ सफ्टवेयरमा तपाईँ लगइन गरिसकेको हुनुपर्ने हुन्छ र त्यसमध्येमा तपाईँले बिलिङ इन्टरफेसमा लगइन गर्नुपर्ने हुन्छ। र बिलिङ इन्टरफेसमा तपाईँले लगइन गरिसकेपछि तपाईँले जानुपर्ने ठाउँ भनेको तपाईँले पेड इन्भोइस हो। यो पेड इन्भोइसमा तपाईँले कुनै पनि पेसेन्टलाई तपाईँले एड टु कार्ट गरेर तपाईँले सक्सेसफुली कस्टमरदेखि कुनै पनि पैसा भुक्तानी लिइसक्नु भएको छ भने तपाईँले पेड इन्भोइसमा देख्न सक्नुहुनेछ। म हालको लागि तपाईँलाई पेड इन्भोइसमा गएर देखाउनेछु र पेड इन्भोइसमा तपाईँले यहाँनिर लिस्टहरू देख्न सक्नुहुनेछ। यो लिस्टमा तपाईँले यो रहेको लिस्टमध्येमा तपाईँले कुनै पनि लिस्टमा तपाईँलाई इन्भोइस हेर्न चाहनुहुन्छ भने तपाईँले राइटपट्टि तपाईँ जानुहोस् र राइटमा गएर तपाईँले यो ग्रिन बटनमा क्लिक गर्नुभयो भने यो ग्रिन बटनमा क्लिक गर्ने साथ तपाईँले इन्भोइस देख्न सक्नुहुनेछ। यो क्लिक गर्ने साथ म तपाईँले देखाउनेछु। यो क्लिक गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ एबिसी पेसेन्ट नेम र पेसेन्ट आइडी र इन्भोइस आइडी। यो जुन तपाईँले यो देख्न सक्नुभएको छ तपाईँले तपाईँले याद गर्नुहोस्। फेरि पेड इन्भोइसमा जानेछु। तपाईँले त्यही नाम गरेको यहाँ देख्न सक्नुहुनेछ। यहाँनिर तपाईँले अगाडि देख्नुभएको एबिसी इन्भोइस 1 र पेसेन्ट 1। यसै तपाईँले यो पेसेन्टको कुराहरूको कुनै पनि इन्भोइसहरू क्रिएट भएको छ भने तपाईँले यसरी हेर्न सक्नुहुनेछ। र तपाईँले यदि यो इन्भोइसमा कुनै पनि एउटा तपाईँले प्रिन्ट गर्न चाहनुहुन्छ भने तपाईँले पिडिएफमा गएर क्लिक गर्नुहोस्। र पिडिएफमा क्लिक गर्ने साथ तपाईँले एउटा सेटिङ्स देख्न सक्नुहुनेछ। त्यो सेटिङ्स मध्येमा तपाईँले प्रिन्टर सेलेक्ट गर्नुहोस् जुन तपाईँको डिभाइस रहेको छ। मैले सेलेक्ट गरेँ र त्यसमा मैले A4 साइज सेलेक्ट गरेँ। A4 साइज सेलेक्ट गरेपछि तपाईँले प्रिन्ट गर्न सक्नुहुनेछ। हजुरले यसरी नै तपाईँले कुनै पनि पेन्डिङ रहेको या तपाईँले कुनै पनि पेड रहेको इन्भोइसहरू हजुरले यसरी प्रिन्ट गर्न सक्नुहुनेछ। हस्त आजको लागि यति नै। धन्यवाद।